स्वागत छ तेरो यस जिटेक नेपाल युट्युब च्यानलमा। आज हामी तपाईलाई चाहिँ गाउँछौँ हामीले चाहिँ खल्तीबाट चाहिँ कसरी हामीले बिजुलीको बिल तिर्न सकिन्छ, खल्ती एपबाट कसरी बिजुलीको बिल तिर्न सकिन्छ त्यसबारे हामीले भिडियो बनाएको छु। तपाईले सिक्न सक्नुहुन्छ, भिडियो पुरा हेर्न सक्नुहुन्छ र तपाईले चाहिँ खल्तीको बारेमा चाहिँ खल्तीबाट चाहिँ कसरी बिजुलीको बिल तिर्न सक्नुहुन्छ त्यसको फुल भिडियो तपाईले हेर्न सक्नुहुन्छ र तपाईले जान्न सक्नुहुन्छ। यस भिडियो मार्फत तपाईले बिजुलीको बिल चाहिँ खल्तीबाट तिर्न सक्नुहुन्छ, खल्ती एपबाट। तपाईले इसेवाको बारेमा चाहिँ मैले अगाडि नै भिडियो बनाइसकेको छु। इसेवाबाट कसरी बिजुलीको बिल तिर्छ भनेर चाहिँ अगाडि नै बनाइसकेको छु र तपाईले चाहिँ अहिले चाहिँ खल्तीको म देखाउने छु। र खल्ती एप हामीले खोल्नुपर्ने हुन्छ। सर्वप्रथम खल्ती तपाईसँग यदि खल्ती एप छैन भने प्ले स्टोरबाट डाउनलोड गरेर तपाईले चाहिँ खल्ती एप खोल्नुपर्ने हुन्छ। र यहाँ तपाईले खल्ती एप खोल्दैछु। खल्ती एप खोलिसकेपछि तपाईले स्क्रोल डाउन गर्नुहोस् अलिकति तल, त्यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ इलेक्ट्रिसिटी भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ बत्तीको पिक्चर पनि देख्न सक्नुहुन्छ भने तपाईले त्यसमा एकचोटि ट्याप गर्नुहोस्। यसरी ट्याप गरिसकेपछि तपाईले देख्नुहुन्छ यहाँ काउन्टर र एससी नम्बर र कस्टमर आइडी तपाईले देख्न सक्नुहुन्छ यहाँ। र तपाईको बिलमा चाहिँ तपाईको देख्न सक्नुहुन्छ यहाँ काउन्टरको तपाईको काउन्टर भन्दा तपाईले देख्न सक्नुहुन्छ जहाँ पनि तपाईको ठाउँको नाम काउन्टर देख्न सक्नुहुन्छ। र तपाईको एससी नम्बर पनि त्यहाँ बिलमा तपाईले देख्न सक्नुहुन्छ, बिलमा तपाईको आइसकेको हुन्छ। र कस्टमर आइडी पनि तपाईको त्यहाँ बिलमा हुनेछ। र त्यो बिलमा हेरे अनुसार तपाईको अनुसार त्यसमा तपाईले हाल्नुभयो भने चाहिँ तपाईको चाहिँ यहाँ अब त्यसरी चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँ बेल्टा आफ्नो काउन्टरको नम्बर हाल्नुपर्ने छ। मैले काउन्टरको उयो हालिसकेँ र तपाईको एससी नम्बर पनि हाल्नुपर्ने हुन्छ। एससी नम्बर पनि हालिसकेको छु मैले, देख्न सक्नुहुन्छ तपाईँले। र कस्टमर आइडी पनि मैले हालिसकेको छु। कस्टमर आइडी तपाईँ सबै तपाईँको चाहिँ यो चाहिँ बिलमा हुनेछ। र बिलमा हेर्न सक्नुहुन्छ तपाईँले। बिलमा हेरिसकेपछि तपाईँले यसरी हाल्न सक्नुहुनेछ। यसरी हालिसकेपछि तपाईँले गेट डिटेल्स भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र गेट डिटेल्समा हालिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको यस्तो इन्ट्रेस्ट अनुसार तपाईँकोमा चाहिँ बिलहरू कहिलेको बाँकी छ सबै देखाउनेछ यहाँ। र यहाँ तपाईँको एमाउन्ट कति रहेछ भने त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। मेरोमा अहिले यहाँ 511 देखाइरहेको छ। तपाईँको यो 500 भन्दा माथि छ भने चाहिँ 5 रुपियाँ फाइन लाग्नेछ भनेर चाहिँ 511 पुगेको छ। र पेमेन्ट भन्ने अप्सनमा एकचोटि ट्याप गर्नुपर्ने हुन्छ। पे भन्ने अप्सनमा तपाईँले पे गर्न सक्नुहुन्छ। र पे गरेपछि चाहिँ तपाईँको यहाँ सम्पूर्ण डिटेल्स जानकारी आउनेछ। त्यो जानकारीमा तपाईँले चाहिँ क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो सबै तपाईँको विवरणहरू सबै ठिक छ भने चाहिँ तपाईँले ओकेमा थिच्नुहोस्। यो ओकेमा थिचिसकेको छु। र तपाईँले ओके थिचेपछि तपाईँको यहाँ फिङ्गर प्रिन्ट राख्नुभएको छ भने अथवा एमपिन तपाईँको राख्नुपर्ने हुन्छ। यसरी एमपिनमा तपाईँको फिङ्गर प्रिन्ट राखेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल्ली कम्प्लिट ट्रान्जेक्सन भनेर तपाईले देख्न सक्नुहुन्छ। ट्रान्जेक्सन कम्प्लिट भइसकेको छ। त्यसरी ओके थिचिदिनुहोस्। यसरी थिच्दा तपाईँको पेमेन्ट हुनेछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले चाहिँ त्यो चाहिँ कम्प्युटरबाट प्रिन्ट गर्न चाहनुहुन्छ तपाईँको पेमेन्ट गरेको भने तपाईँले डाउनलोड भन्ने अप्सनमा तपाईँले डाउनलोड रिजिस्ट्रेसन भन्ने अप्सनमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यसरी डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँको फाइल डाउनलोड हुनेछ। तपाईँको देख्न सक्नुहुन्छ फाइल डाउनलोड भनेर अलरेडी देखाइसकेको छ। यसरी चाहिँ तपाईँले तिर्न सक्नुहुनेछ। र त्यो फाइल चाहिँ तपाईँले अब कम्प्युटरबाट चाहिँ तपाईँले चाहिँ त्यसको प्रिन्ट गरेर पनि निकाल्न सक्नुहुन्छ। तपाईँको त्यो तिरेको रसिद तपाईँले कम्प्युटरबाट निकाल्न सक्नुहुन्छ प्रिन्ट गरेर। साथै तपाईँलाई छोटो जानकारी तपाईँलाई कस्तो लाग्यो, यो बिजुलीको बिल कसरी खल्तीबाट तिरिन्छ भनेर यस भिडियोमा तपाईँलाई मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु।